नमस्कार माउन्टेन समाचारमा स्वागत छ म बिन्दु अधिकारी र म उषा काफ्ले सुरुमा मुख्य समाचार जोश जागर र नयाँ सोच बोकेका युवा र बौद्धिक वर्गको पलायन अकल्पनीय रूपले बढ्यो युवा जनशक्तिको अभावले कालान्तरमा भयावह स्थिति सिर्जना गर्ने संकेत सुन तस्करी प्रकरणमा गृहमन्त्री असफल देखिएकाले राजीनामाको विकल्प नभएको केपी शर्मा ओलीको ठहर प्रधानमन्त्रीलाई पनि राजीनामा दिन सुझाव सरकारले संसद ठप्प पारेको आरोप काङ्ग्रेसभित्र सुन प्रकरणबारे छानबिन समिति बनाउनु पर्ने आवाज बलियो भन्दै तस्करीमा आफ्नो संलग्नताको प्रमाण ल्याउन अर्थमन्त्री महतले दिए काङ्ग्रेस सांसदलाई चुनौती नेताहरूको लोक रिझ्याई र कर्मचारीहरूको प्रक्रियाको रटानले प्रशासनको साथ गिर्दो मन्त्री परिषदमा नक्कली शिक्षा ऐन फेला परेको प्रधानमन्त्रीको भनाईले जन्मायो प्रश्न देशभर परेको अविरल वर्षाका कारण तीनवटा राजमार्ग तीन ठाउँमा अवरुद्ध 38 ठाउँमा एकतर्फी रूपमा सञ्चालनमा बाढी पहिरोले राजमार्गमा 2083 घण्टा अवरोध अमेरिकाको हवाई टापुको डढेलोमा परेर ज्यान गुमाउनेको संख्या 93 पुग्यो ज्यान गुमाएकाहरूको डिएनए परीक्षण गरेर परिवारलाई बुझाउन चुनौतीपूर्ण बन्दै र भारत विरुद्ध 5 टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला घरेलु टोली वेस्ट इन्डिजले जित्यो 5 तथा निर्णायक खेलमा भारत 8 विकेटबाट पराजित अब समाचार विस्तारमा कुनै मानिस बल र बुद्धिविहीन भयो भने के हुन्छ उसको जिन्दगी कति सकसपूर्ण होला सहजै अनुमान गर्न सकिन्छ अहिले हाम्रो देश पनि बल र बुद्धिको दृष्टिले झन् शिथिल बन्दै गएको छ जोस जाँगर र नयाँ सोच बोकेका युवाहरूको पलायनले मुलुकभित्रभित्रै खोक्रो बन्दै गएको छ आफ्नै देशमा गरिखान सक्छु भन्ने आँट नागरिकमा हराउँदै गएको छ तर देशलाई हाँक्ने जिम्मा पाएको नेतृत्व यस मामिलामा रत्तीभर पनि चिन्तित देखिँदैन एक रिपोर्ट नेपाल दिन प्रतिदिन जनशक्तिको विदेश पलायनबाट आक्रान्त बनिरहेको छ जोश जागर र नयाँ सोच बोकेका युवा तथा बौद्धिक वर्गको विदेश पलायन अकल्पनीय रूपले बढेको छ अहिले मुलुकमा युवा कति छन् भन्ने यकिन तथ्याङ्क समेत सरकारसँग छैन बाहुबलीयुक्त युवा शक्ति विदेश पठाएर उनीहरूले पठाएको रेमिट्यान्स मार्फत देशको अर्थतन्त्र चलायमान गराउँदा गौरव मान्ने मुलुकको नेतृत्व कुशासनमा अभ्यस्त बनेको छ देशभित्र रोजगारका अवसर निकै कम छन् परिणामस्वरूप आफूसँग भएको सम्पत्ति बेचेर वा ब्याङ्कमा धितो राखेर नेपालीहरू वैध अवैध तरिकाले विदेश जान विवश छन् मुलुकको उर्वर जमिन उपयोग हुन सकेको छैन प्रत्येक वर्ष कृषि प्रधान देश नेपालमा अर्बौंको खाद्यान्न आयात गर्नु परेको छ गाउँ बस्तीहरू युवा विहीन अवस्थामा छन् काम गर्ने जनशक्तिको अभावमा हाम्रा कृषियोग्य जमिन बाँझो हुँदै गएका छन् गाउँ समाजमा मर्दाको मलामी पाउन समेत सकस छ पछिल्लो समय बौद्धिक वर्गको विदेश पलायनले नेपालको भविष्यका लागि डरलाग्दो संकेत देखाएको छ खाडीको विकासमा खटिएका नेपाली युवा कोरियाको कृषि गरिरहेका छन् त्यति मात्र होइन प्राध्यापक डाक्टर नर्स इन्जिनियर वैज्ञानिकदेखि विदेशीको चुल्होसम्म काम गर्ने नेपाली युवा नै छन् उनीहरूको विदेश पलायनले देशले ठूलो क्षति बेहोर्नु परेको छ अध्ययनका लागि विभिन्न देश गएका अधिकांश युवाहरू प्रायजसो उतै स्थापित हुन खोजिरहेका छन् मुलुक राजनीतिक अस्थिरता भ्रष्टाचार अकर्मण्यता अपराधको जालोभित्र फसेको छ यस्तो अवस्थामा देशप्रति जतिसुकै माया प्रेम र भक्तिभाव भए पनि आफ्नो दैनिकी चलाउन विदेश पलायन हुनुपर्ने नेपाली युवाको बाध्यता हो उसो त नेपालभित्र योग्यता र क्षमताको कदर पनि हुँदैन मनसुन बिना रोजगार पाउन मुस्किल छ बाध्यताले वैदेशिक रोजगारीमा गएका हजारौं युवाको परिवारमा विखण्डन आएको छ र दूरदर्शी ढंगले हेर्ने हो भने युवाको विदेश पलायन राष्ट्रिय अर्थतन्त्रका लागि ठूलो दुष्परिणाम बन्दै गएको छ यसरी युवा पलायनको भयावह अवस्था आउनुमा मुख्य जिम्मेवार आलोपालो सत्तामा जाने गरेका नेतृत्वकर्ता नै हुन् अर्कोतर्फ नेपालमा श्रम संस्कृतिको अभाव छ श्रमको सम्मान पनि छैन विदेशी भूमिमा जस्तो सुकै काम गर्न तयार हुने युवा पुस्ता आफ्नो देशमा भने काम गर्न लजाउँछ यसमा हाम्रो सोच र संस्कारमा परिवर्तन गर्न जरुरी छ त्यो परिवर्तन तत्काल आउला जस्तो पनि देखिँदैन विकासको मूल प्रवाहमा युवाहरूलाई प्रत्यक्ष सहभागी नगराएसम्म मुलुक समृद्धिको
दिशामा अघि बढ्न सक्दैन, किनकि तत्काल हेर्दा नेपाली युवाको विदेश पलायन सामान्य लागे पनि कालान्तरमा यसले निकै ठूलो भयावह स्थिति सृजना गर्ने निश्चित छ। ऊर्जावान युवाहरू देशभित्र नहुँदा सत्तामा बसेर कुकृत्य गर्न दलका नेताहरूलाई सहज पनि भइरहेको छ, अन्यथा देशका होनहार युवा विदेश जाँदा नेतृत्व वर्ग गम्भीर बन्न सक्थ्यो। प्रतिकूल वातावरणका बावजुद विदेशमा ठूल्ठूला परियोजना निर्माण गर्न सक्ने आफ्ना लाखौं युवा देशभित्र रोक्न सामान्य कोशिश समेत नहुनु भनेको नेतृत्वको गैर जिम्मेवारीको पराकाष्ठ हो। श्रम मन्त्रालयका अनुसार 18 देखि 44 वर्ष उमेर पुगेका नेपाली कामको खोजीमा विदेशिने गरेका छन्। कामका लागि विदेश गएका नेपाली मध्ये हजारौंले अकालमै उतै मृत्युवरण गरिरहेका छन्। त्यसैले कुल जनसंख्याको ठूलो हिस्सा ओगटेको युवा वर्गको मुलुकभित्रै समुचित परिचालन र सहभागिता गराउने तर्फ नेतृत्व समयमै सचेत हुने कि माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। सुन तस्करी प्रकरणमा संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षीय नेकपा एमाले सरकारप्रति झनै आक्रामक बन्ने संकेत देखाएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार पत्रकार सम्मेलन मार्फत सरकारमाथि दर्जनौं विषयहरूमा प्रश्न गर्दै त्यसको संकेत दिनुभएको छ। सुन काण्डमा गृहमन्त्रीको राजीनामा मागेको एमाले अब प्रधानमन्त्रीको राजीनामालाई पनि उठाउने निश्चित जस्तै बनेको छ। एक रिपोर्ट। इलेक्ट्रिक भेप, ब्रेक सु, मोटर पार्ट्स लगायतका सामग्रीहरूमा राखेर विमानस्थल स्थित भन्सार कार्यालयबाट पटक पटक सुन भित्रिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार तस्करीतर्फ लागेको आरोप लगाउनुभयो। भ्रष्टाचारको चाङमाथि उभिएर अहिलेका प्रधानमन्त्रीले सरकार सञ्चालन गरेको भन्दै उहाँले गृहमन्त्री र अर्थमन्त्री मात्रै नभएर नैतिकता भए प्रधानमन्त्रीले समेत राजीनामा दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको, त्यस्तो भ्रष्टाचारको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको, आठौँ कि नौ आश्चर्य भन्नुपर्छ यसलाई, यो ठुलो आश्चर्यको विषय हो। त्यसमा पनि गृहमन्त्री जसको अभिभारा हो, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी बिल्कुलै बहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झन्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन। अध्यक्ष ओलीले सरकारले प्रतिपक्षलाई संसदमा बोल्न नदिएको समेत आरोप लगाउनु भएको छ। उहाँले सुन तस्करका विरुद्धमा प्रतिपक्ष बोल्न खोज्दा सत्ता पक्षले होहल्ला गर्ने गरेको बताउनुभयो। 200 भन्दा बढी पटक सुन तस्करीहरूसँग टेलिफोन सम्पर्क हुँदा सोधपुछसम्म नगरेको सरकारले बाहिर बाहिर भ्रमपूर्ण प्रचार गरिरहेको उहाँको टिप्पणी थियो। 234 पल्ट कुनै गिरोहसँग लगातार संवाद, एक दिन दुई दिनका बिचमा कसरी हुन्छ मान्छेको, यो फियर छ। तै पनि सोधपुछ पनि गर्नु पर्दैन, यो पनि फियर छ। यस्तरी पनि देश चल्छ, यो पनि कुनै शासन प्रशासन चलाउने तरिका हो। अनि बाहिर स्टन्ट दिएको छ, गफ दिएको छ, हाउभाउ गरेको छ, अनेक प्रकारका भ्रमपूर्ण प्रचार गरेको छ। सरकार विरुद्ध बोल्नेहरूको मुख बन्द गराउन, तर्साउन, सरकारले जे पनि गर्न सक्छ भन्ने सन्देश दिन सत्ता पक्षकै सांसदले समेत पक्राउ गरिएको भन्दै त्यसतर्फ एमालेको गम्भीर ध्यान आकर्षण भएको अध्यक्ष ओलीले बताउनुभयो। यो सबै मुख बन्द गराउने, बोल्न नदिने, तर्साउने सांसदलाई त यस्तो गर्न सक्छ भने सरकारले के गर्न सक्दैन भनेर तर्साउने, अहिले र्युमर छ। सबलाई, सब नेताहरूलाई पनि छानबिन गर्ने, यो गर्ने, त्यो गर्ने, जेलमा कोष दिने भनेर हल्ला चलाइएको छ। जो यस्ता क्रियाकलापमा संलग्न छन् तिनीहरूले अनेक प्रकारका र्युमर खडा गरेर ध्यान डाइभर्ट गर्न खोजिया छ, नेपाली जनताको ध्यान अर्कातिर लान खोजिया छ। त्यसकारण हाम्रो पार्टी यसमा गम्भीर छ। सुन प्रकरणका विषयमा उच्च स्तरीय छानबिन समिति बनाए सरकार नै धरापमा पर्ने डर भएपछि सरकारले अनेक बखेडा झिकिरहेको उहाँको जिकिर थियो।
पत्रकार सम्मेलनमा सबैजसो समय सरकारको आलोचनामा खर्चिनु भएका अध्यक्ष ओलीले एमालेको ध्यान भने सत्तातिर नरहेको बताउनुभयो। सत्तातर्फ नरहे पनि सरकारलाई जे पनि गर्न भने नदिने उहाँको चेतावनी थियो। आइतबार अध्यक्ष ओलीले दिएको अभिव्यक्तिले सरकार र प्रतिपक्ष बीच आगामी दिनमा झनै आम्ने सामने हुने देखिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विवेक श्रेष्ठको साथ सन्दीप शर्माको रिपोर्ट। नेपाली कङ्ग्रेसभित्र पनि सुन प्रकरणका बारेमा छानबिन समिति बनाउनुपर्ने आवाज बलियो बन्दै गएको छ। आइतबार बसेको कङ्ग्रेस संसदीय दलको बैठकमा सुन तस्करीमा छानबिन समिति बनाउने या नबनाउने, मन्त्रीहरूको राजीनामा माग लगायतका विषयमा सांसदहरूको चर्काचर्की परेको थियो। बैठकमा नेता डाक्टर शेखर कोइरालाले नेपाल अन्तर्राष्ट्रिय तस्करको अखडा बनिसकेको दावी गर्नुभयो। साथै उहाँले सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति नै गठन गर्नुपर्ने माग पनि गर्नुभयो। प्रधानमन्त्री प्रचण्डको सचिवालयमा काम गरेका व्यक्ति राजस्व अनुसन्धान विभागमा गएपछि सुन समातिएको भन्दै उहाँले त्यसपछिका घटनाहरू के भइरहेका छन् भनेर हेर्न जरुरी रहेको टिप्पणी गर्नुभयो। सिआइबीलाई किन दिनु पर्यो, हामी नै सक्षम छौँ भनेको कुरालाई गम्भीरतापूर्वक लिनुपर्ने उहाँको भनाइ थियो। नेता कोइरालाले प्रतिशोधको भावनाले पार्टीका नेतालाई अपहरणको शैलीमा पक्राउ गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। उता सांसद प्रदीप पौडेलले उच्चस्तरीय छानबिन समिति नबने सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने धारणा राख्नुभयो। हालसम्मका सबै भ्रष्टाचारका मुद्दा छानबिन गरी उच्चस्तरीय समिति बन्नुपर्ने मत उहाँले राख्नुभयो। कङ्ग्रेस संसदको सबैभन्दा ठूलो दल भएर पनि त्यसअनुसारको भूमिका संसदमा नदेखिएको पौडेलको भनाइ थियो। त्यसै गरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुन तस्करीमा आफ्नो संलग्नताको प्रमाण ल्याउन चुनौती दिनुभयो। यदि कसैले प्रमाणित गरे पदमा नबस्ने उहाँले घोषणा गर्नुभयो। पार्टीकै सांसदले आफूलाई लाञ्छित गरेको भन्दै उहाँले प्रतिक्रिया दिँदै जाने हो भने धेरैका बारेमा धेरै कुरा आफूले पनि भन्न सक्ने चेतावनी दिनुभयो। यसैबीच सत्तारूढ नेपाली काङ्ग्रेसले जारी पार्टी संसदीय दलको बैठकमा सरकार परिवर्तनका विषयमा छलफल नभएको जिकिर गरेको छ। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले पार्टी संसदीय दलको जारी बैठकमा सरकार परिवर्तन गर्ने विषयमा छलफल नभएको दावी गर्नुभएको हो। आइतबार दलको बैठकपछि सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै उहाँले सरकार बदल्ने, सरकार ढाल्ने, अर्को बनाउने, फेर्ने विषयमा कुनै कुरा नभएको बताउनुभयो। संसदीय दलको बैठक आज पुनः बस्ने र सांसदहरूले राखेको सुझावहरूलाई समेटेर महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्ने लेखकले जानकारी दिनुभयो। आज गरेर जम्मा 50 साथीहरूले बोल्नु भएको छ अनि आज पनि अब बोल्ने क्रम निरन्तर भएको हुनाले भोलि 11 फेरि यसै ठाउँमा हामी बैठक बस्छौँ र साथीभाइहरूबाट जे पनि भावनाहरू विचारहरू अभिव्यक्त भएका छन् ती सबैलाई समेटेर हामी भोलि संसदीय दलको बैठकबाट केही महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्छौँ। बैठकमा सांसदहरूले आज पनि आफ्ना धारणा राख्ने भएका छन्। यसैबीच सत्तारूढ नेपाली कङ्ग्रेसका सांसद सुनिल शर्माले आफूलाई संसदमा बोल्न नदिए पार्टीभित्रै विद्रोह गर्ने चेतावनी दिनुभएको छ। सांसद शर्माले पार्टी संसदीय दलको बैठकमा आफूले संसदमा बोल्न नपाए विद्रोह गर्ने धारणा राखेको जानकारी गराउनुभयो। आइतबार बसेको पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीमाझ उहाँले यसअघि पनि पार्टीका प्रमुख सचेतक रमेश लेखकले बोल्न नदिएपछि आफूले विद्रोहीको रूपमा संसदमा बोल्नु परेको खुलासा गर्नुभयो। सांसद शर्माले सरकारलाई आतंककारीको संज्ञा दिँदै यसलाई छिटोभन्दा छिटो हटाउने प्रयासमा आफू लाग्ने चेतावनी दिनुभयो। आतंककारी सरकार भन्छु म त अझ मैले संसदीय दलमा पनि त्यही सम्बोधन गरेको छु। यो सरकार आतंककारी हो, हामी पनि छौँ तर मलाई सरकारमा भएको फिल भएको छैन भनेको छु मैले भित्र है, यो बाहिर पनि भन्छु म। यो आतंककारी सरकारले मलाई जसरी बिना पक्राउ पुर्जी एरेस्ट गर्यो र घन्टौँसम्म मैले झगडा गरिसकेपछि मात्र पुर्जी जुन इस्यु गरियो र त्यसमा थुनामा राख्ने पुर्जी भोलिपल्ट मात्रै दिइयो जुन आफैमा गैर कानुनी छ र एउटा इस्युमा मलाई तेस्रोपल्ट पक्रियो जुन आफैमा गैर कानुनी छ। त्यस कारणले गर्दाखेरि यो आतंककारी सरकारलाई सकेसम्म चाँडो यसलाई विदा गर्नुपर्छ भन्ने नै हाम्रो।
सांसद शर्माले आफूलाई सरकारले गैरकानूनी ढंगले थुनेकाले त्यसको विरोधमा उत्रनु पर्ने अवस्था आएको दावी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। सरकारलाई सफल वा विफल बनाउनेमा कर्मचारी तन्त्रको मुख्य भूमिका हुन्छ। स्थायी सरकार मानिने कर्मचारी संयन्त्रलाई राम्रोसँग उपयोग गर्न नसके जतिसुकै सुशासनका कुरा गरे पनि सरकार सफल हुन सक्दैन। नेपालमा लामो समय देखिएको कर्मचारी तन्त्रको आलोचना समेत हुने गरेको छ। मुलुकको विकास र समृद्धिको बाधकका रूपमा समेत कर्मचारी तन्त्रलाई चित्रण गरिन्छ नेपालमा। पछिल्लो समय मन्त्री परिषदबाट पारित गर्न लागेको शिक्षा ऐन नै नक्कली परेको भन्दै पुनः सच्याउनु पर्ने बाध्यता नै आइपरेको प्रधानमन्त्रीले नै भनेपछि कर्मचारी तन्त्रको लापरवाहीले सीमा नै नाघेको पुष्टि हुन्छ। एक रिपोर्ट। प्रधानमन्त्री प्रचण्डले शुक्रबार दिउँसो सिंहदरबारमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारी कर्मचारीहरूलाई प्रशासक नभई जनसेवक भएर काम गर्न निर्देशन दिनुभयो। लगत्तै शुक्रबार नै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले कार्यभार सम्हालेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रममा उहाँले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएपछि सच्याउन निर्देशन दिएको बताउनुभयो। मन्त्री परिषदमा नक्कली शिक्षा ऐन फेला परेको प्रधानमन्त्रीको स्वीकारोक्तिले कर्मचारी तन्त्रको वास्तविक अवस्था छरप्रष्ट भएको छ। यहाँ सङ्घीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाकी थियो, त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर त्यसलाई सच्याएर मात्रै सदनमा पेस गर्ने भनेर त्यसको चच्याउने प्रक्रिया सुरु भएको छ। कर्मचारीको कामप्रति असन्तुष्टि जनाउने प्रचण्ड पहिलो प्रधानमन्त्री भने हुनुहुन्न। केन्द्रीय नेतृत्व मात्र होइन, प्रदेशका मुख्यमन्त्रीदेखि स्थानीय तहका जनप्रतिनिधिहरूले समेत कर्मचारी तन्त्रको काम गराइप्रति सार्वजनिक रूपमै असन्तुष्ट व्यक्त गर्दै आएका छन्। राजनीतिक नेतृत्व र कर्मचारी बीचको द्वन्द्व भाषणबाजीमा मात्रै सीमित पनि छैन। अटेर गरेको भन्दै हाक्का हाकी कर्मचारीको सरवाह हुने गरेको छ। नेतृत्वकर्ताहरूले कर्मचारी संयन्त्रमाथि पटक पटक किन असन्तुष्टि जाहेर गर्छन् त? प्रत्येक मन्त्रालयका सचिव पनि अवकाश भएर जाँदा मलाई मातहतका कर्मचारीले सहयोग गरेनन्, त्यस कारणले मैले चाहेको जस्तो गर्न सकिनँ, म सफल भइनँ, असफल भइँ भन्छन्। यो रीतले चाहिँ त नेपालमा शुभ अवकाश भएर जाँदा पनि खर्दारा दोष लाउने भयो, खर्दार अवकाश हुँदा पनि उसले मुख्य बैदारलाई अवकाश दोष लाउने भयो। अर्थात् प्रत्येक राजनैतिक प्राणी र प्रशासनिक प्राणीले आफूले चाहेको जस्तो काम आफू क्रियाशील भएर सक्रिय भएर आफूले गरेको प्रतिबद्धता अनुसार सबै सङ्गठनलाई परिचालन गर्न नसके पछि आफूले गर्न नसकेको कमजोरी अरूमाथि थपारेको बाहेक केही पनि होइन। पछिल्लो समय निजी विद्यालयका सञ्चालकहरू सडक आन्दोलनमै उत्रिएर विरोध गरेका शिक्षा ऐन नै नक्कली भएको मन्त्री परिषदमा फेला पर्नुले कर्मचारी संयन्त्रको गैर जिम्मेवारी स्पष्ट पारेको छ। यो कारण चाहिँ के भन्दा एकले अर्कोलाई दोष लाउने प्रवृत्ति, त्यो दोष लाउने क्रममा चाहिँ अर्कोले एउटाले कर्मचारी र राजनीतिक नेतृत्वले एक अर्कालाई दोष लगाएर आफ्नो गल्ती पन्छाउने, यही कारणले उनीहरूको बिचको तालमेल नमिल्या हो। र पञ्चायत फेलकाएको कारण पनि कर्मचारी तन्त्रले सहयोग नगरेर हिजो बौद्धलाई बौद्धलाई पनि सहयोग गरेन, राजतन्त्र राजालाई पनि सहयोग गरेन, अहिले अब गणतन्त्र छ गणतन्त्रलाई पनि सहयोग गरेको छैन। किन भन्दाखेरि नेपालको कर्मचारी तन्त्र र राजनीतिक तन्त्र भने विदेशीको खेलामा परेछ, यति हो। कर्मचारीहरू प्रक्रियामा जोड दिन्छन् भने नेताहरू लोक रिज्याइका लागि निर्णय गर्न माहिर हुन्छन्। सुशासन भएको देशमा पनि नेतृत्व र कर्मचारी बीच केही विषयमा विमति हुनेहुँदा दुवै पक्षलाई मिलेर काम गर्न सके मात्रै सरकार अनि कर्मचारी संयन्त्र सफल हुन सक्छन्। माउन्टेन टेलिभिजन एचटीका लागि बटुक राज गिरीको रिपोर्ट। देशभर परेको अविरल वर्षाका कारण 3 राजमार्ग 3 ठाउँमा अवरुद्ध भएका छन्। 38 ठाउँमा एकतर्फी रूपमा सञ्चालनमा रहेको सडक विभागले जानकारी दिएको छ। पहिरोले पटक पटक अवरुद्ध हुँदै आएको मुगलिन नारायणगढ
सड़क खण्ड भने अहिले निर्बाध सञ्चालनमा रहेको सड़क डिभिजन कार्यालय भरतपुरले जानकारी दिएको छ। त्यस ठाउँमा पनि शनिबार रातिदेखि नै पानी परेकाले पहिरो खस्ने जोखिम रहेकाले सावधानी अपनाएर यात्रा गर्न सड़क डिभिजन कार्यालय भरतपुरले सतर्क गराएको छ। सड़क विभागका अनुसार अहिले तमोर करिडोर अन्तर्गत चतरा, मूलघाट, माझीटार, अमरापुर डाँडा, गणेश चोक जोड्ने सड़क पाँच थरको माझीटार स्थित हेवा खोलामा अवरुद्ध रहेको छ। यस्तै काली गण्डकी करिडोर अन्तर्गतको तानसेन, रिडी, कोरोला सड़क म्याग्दीको वैसरी अवरुद्ध रहेको विभागले वेबसाइट मार्फत अध्यावधि गराएको छ। रिडी बालकोट हंसपुर प्युठान जोड्ने सड़क सल्यानको अश्विनीमा अवरुद्ध रहेको पनि विभागले जनाएको छ। भीमदत्त राजमार्ग पनि अवरुद्ध छ। मनसुनजन्य गतिविधि सुरु भए यता 24 घण्टा राजमार्गमा क्षति पुगेको विभागको तथ्याङ्क छ। 24 राजमार्गको 181 स्थानमा अवरुद्ध भएकोमा 140 ठाउँमा दुवैतर्फ सञ्चालनमा ल्याइएको र 38 ठाउँमा एकतर्फी रूपमा यातायात सञ्चालनमा रहेको विभागले जनाएको छ। नेपालमा पछिल्लो एक दशकमा पहिरोका घटना र त्यसबाट हुने मानवीय क्षति बाढेको तुलनामा निकै उच्च देखिएको अधिकारीहरूले बताएका छन्। विक्रम सम्बत 2070 दुई हजार 1979 तथ्याङ्कले 2563 पहिरोका घटनामा 1300 बढीले ज्यान गुमाएको पाइएको छ। सोही अवधिमा 1512 बाढेका घटनामा 741 जनाको मृत्यु भएको थियो। यो वर्ष साउन 22 गतेसम्मको आङ्कडा अनुसार पहिरोका घटना बाढेको भन्दा 3 गुणा धेरै रहेको छ। बागमती र गण्डकी प्रदेश पहिरोका हिसाबले उच्च जोखिममा रहेको सरकारी अधिकारीहरूको भनाइ छ। यो वर्ष वैशाख 1 गते यता 111 बाढेका घटनाहरू उल्लेख गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 3 परेर 9 जनाले ज्यान गुमाएका र 20 जना बेपत्ता रहेको जनाएको छ। उक्त अवधिमा 378 पहिरो गएको छ, जसमा 31 जनाको मृत्यु भएको छ भने 7 जना बेपत्ता भएका छन्। बाढीले यो वर्ष अहिलेसम्म 301 परिवारलाई प्रभावित गरेको र पहिरोबाट 1800 भन्दा बढी परिवार भएको जनाएको छ। मनसुन नसकिँदै आएको उक्त आङ्कडाले यो वर्ष बाढीका घटना अघिल्लो सालभन्दा बढेको र पहिरोका घटना पनि बढ्ने सम्भावना देखिन्छ। विज्ञहरू पूर्व तयारीमा केही सुधार गरिएकाले बाढीमा मानवीय क्षति कम भएको भए पनि पहिरोले हुने गरेका मानवीय क्षतिलाई लिएर चिन्ता व्यक्त गर्दछन्। कतिपय ठाउँमा अझै पनि मानिसहरूले पहिरोको जोखिमलाई नजरअन्दाज गर्ने गरेका विज्ञहरूले बताएका छन्। सिन्धुपाल्चोक, गोर्खा र स्याङ्जालाई उच्च मानवीय क्षति हुने जिल्लामा राखिएको छ। खास गरी 2072 सालको विनाशकारी भूकम्पपछि नेपालमा पहिरोका घटनाहरू उल्लेख्य रूपमा बढेको पाइन्छ। यता सरकार पनि पहिरोको जोखिममा रहेका बस्तीका मानिसहरूलाई फराकिलो र सुरक्षित स्थानमा सार्ने कामहरू अहिले पनि भइरहेको दावी गर्छ। रोक्न सकिने पहिरोहरूलाई विभिन्न प्रविधि अपनाएर नियन्त्रण गर्ने प्रयास गरिरहेको सरकारको भनाइ छ। बङ्गलादेशी नागरिकहरूलाई वैदेशिक रोजगारका लागि नेपाल हुँदै विभिन्न देश पठाइदिने आश्वासन देखाई काठमाडौँमा बन्धक बनाउने गिरोहका 7 व्यक्ति पक्राउ परेका छन्। बङ्गलादेशी नागरिकलाई बन्धक बनाई उनीहरूको परिवारसँग फिरौती रकम माग्ने गिरोहमा संलग्न बङ्गलादेशी र नेपाली नागरिकहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। कार्यालयले आरोपितहरूलाई पक्राउ गर्नुका साथै बन्धक बनाइएका 6 जना बङ्गलादेशी नागरिकलाई उद्धार समेत गरेको छ। गिरोहले वैदेशिक रोजगारीमा लाने भन्दै बङ्गलादेशबाट नेपाल ल्याई काठमाडौँका विभिन्न स्थानहरूमा रहेका होटल तथा सेफ हाउसमा बन्धक बनाई राख्ने र परिवारसँग पैसा माग्ने गरेको थियो। पक्राउ पर्नेहरूमा 2 जना नेपाली रोशनी राई र 4 नेपाली समेत परेका छन्। भन्नेलाई हामीले पक्राउ गर्यौँ, जो एयरपोर्टमै लिन गएको अवस्था थियो र यो धेरै केन्द्रबिन्दुमा पर्ने अवस्था पनि भन्छ। त्यसपछि हामीले रहमान भन्नेलाई हामीले पक्राउ गर्यौँ, त्यसपछि हामीले यो सलिम भन्नेलाई पक्राउ गर्यौँ, त्यसपछि तारा नेपाली जसको दोस्रो पल्ट
जसको कोठामा राखियो यो यसरी कोठामा राखियो र त्यहीँको धेरै चिजहरू प्रयोग गरियो र बाहिर नजाने हिसाबले एउटा व्यवस्था पनि गरियो उहाँ उसलाई पनि पक्राउ गऱ्यौँ र अर्को अघि मैले यहाँलाई निवेदन गरेँ जस्तै मसाजको जुन कनेक्सन मैले यहाँहरूलाई निवेदन गरेको थिएँ त्यो मसाजको कनेक्सनको कुराहरू पनि देखियो र यो मसाजमा हामीले रेस्क्यु गऱ्यौँ र मसाजको ओनरलाई पनि हामीले त्यसपछि पक्राउ गऱ्यौँ। पीडितहरूलाई कालीमाटी र हरिसिद्धिको एक घरमा बन्धक बनाई राखेको अवस्थामा उद्धार गरिएको प्रहरीले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्रका तीनवटा संगठन नेपाल राष्ट्र बैङ्कका गभर्नर र नेपाल बैङ्कर संघका अध्यक्षसँग छलफल गर्नुभएको छ। आइतबार सिंहदरबार स्थित मन्त्रालयमा बोलाएर अर्थतन्त्र चलायमान गराउने विषयमा छलफल गर्नुभएको हो। बैङ्कको ब्याजदर घटाउँदै आर्थिक गतिविधि कसरी बढाउने भन्ने विषयमा सरकारवाला पक्षसँग उहाँले छलफल गर्नुभएको हो। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले अर्थमन्त्री महतलाई अर्थतन्त्र चलायमान बनाउने गरी काम गर्न आग्रह गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। बैठकमा राष्ट्र बैङ्कका गभर्नर, महाप्रसाद अधिकारी, कर्मचारी कार्यकारी निर्देशक गुणाकर भट्ट, अर्थ मन्त्रालयका वरिष्ठ सल्लाहकार पोषराज पाण्डे, अर्थ सचिव अर्जुन पोखरेल, अर्थ मन्त्रालयको वित्तीय क्षेत्र समन्वय महाशाखा प्रमुख भूपाल पराल, महासङ्घका अध्यक्ष चन्द्र ढकाल, परिसङ्घका अध्यक्ष राजेश अग्रवाल, चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल र बैङ्कर सङ्घका अध्यक्ष सुनिल केसी सहभागी हुनुहुन्थ्यो। छलफलमा निजी क्षेत्रले ब्याजदर घटाउने र चालू पुँजी कर्जामा लचिलो हुने गरी नीति लिन माग गरेका थिए। अर्थमन्त्री महतले अर्थतन्त्र चलायमान गराउने गरी उद्योगी व्यवसायका समस्या समाधान गर्न गभर्नर अधिकारीलाई आग्रह गर्नुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अङ्ग प्रत्यारोपणमा भएका समस्यालाई न्यूनीकरण गरी थप सहज बनाउने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार अन्तर्राष्ट्रिय अङ्गदान दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। विश्व स्वास्थ्य संगठनले वार्षिक 10% बजेट अङ्ग प्रत्यारोपणमा छुट्याउन भने पनि बजेट नै पुर्याउन कठिन रहेको उहाँको भनाइ थियो। हाल नेपालमा अङ्ग प्रत्यारोपणमा अनेक समस्या रहेको स्वीकार्दै उहाँले जटिलता कम गर्ने र सबै नागरिकको पहुँचमा पुग्ने गरी व्यवस्था गर्न लागेको जानकारी दिनुभयो। र यो संस्थाले छोटो समयमा धेरै प्रगति गर्न सक्ने गरी र नेपाली जन जो अहिले पीडित भएको छ हुनुभएको छ जो पीडा बोध गर्नुभएको छ जसलाई पीडाको जानकारी छ पढ्ने र पर्ने दुवै थरी मिसिएको छ चाँडो लागौँ ल म तयार छु म र हामीले थोरै समय अनेकौँ किसिमको मिहिनेत गरेर 13 अरब चान्चुन पैसा थप्न चाहिँ सफल भयौँ। अझै पनि हाम्रो 20% बजेट कटौती छ। त्यति हुँदाहुँदै पनि यो लिभर ट्रान्सप्लान्टको प्रक्रिया अगाडि बढाउने क्रममा सुरुवाती खर्च जे लाग्छ त्यो म जाँड पनि व्यवस्था गर्छु। त्यस्तै पूर्व सभामुख तारानाथ राणाभाटले आफू बिरामी भएको थाहा भए पनि के समस्या हो र यसको उपचार कहाँ गरिन्छ भन्ने जानकारी नभएको समाजमा हुर्किएको व्यथा सुनाउँदै अब सबै नेताहरू स्वास्थ्यप्रति गम्भीर र चनाखो भएकाले अब निराश नहुन आग्रह गर्नुभयो। बिरामी लाग्यो भनेर आफूलाई थाहै नहुने अनि त्यो थाहा भइसकेको विषयमा उपचार कहाँ गर्नुपर्छ भन्ने ज्ञानै नहुने उपचार सम्भव छ भन्यो भने बाहिर जान नसक्ने आफ्नो आर्थिक स्थितिले त्यो समाजमा हुर्किएको व्यक्ति हुनाले अहिले एउटा अत्यन्त महत्त्वपूर्ण अवसर के छ भने काम आँटेपछि गर्न सक्ने नेता यो क्षेत्रले भेटाएको छ है। यो संवेदनशील रोगबाट बच्नका निमित्त धेरै उपायहरू छन् र ती उपायहरूमध्ये धेरै महत्त्वपूर्ण उपायहरू त हाम्रो देशमै उपलब्ध छ है। धेरै टाढा जानुपर्ने र धेरै खर्च गर्नुपर्ने अवस्था छैन अब हामी त्यति अगाडि बढिसक्यौँ भन्ने सन्देश तपाईँहरू देशव्यापी बनाइदिन सक्नुभयो भने नेपाल आभारी हुनेछ यहाँहरूप्रति। हाल नेपालमा 14 अस्पतालबाट अङ्ग प्रत्यारोपण गरिन्छ। नेपालमा वार्षिक 3,000 मानिसको मृगौला र 1,000 मानिसको कलेजो फेल हुने गरेको छ। कार्यक्रममा अङ्गदान गरेका व्यक्ति विज्ञ चिकित्सक लगायतको उपस्थिति रहेको थियो।
माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय नेपालमा चिनीको उत्पादनमा कमी आएसँगै बजारमा मूल्य अचाक लिएको छ। केही समय अघिसम्म केजीको 90 देखि 95 रुपैयाँसम्म पर्ने चिनी अहिले 105 देखि 110 रुपैयाँमा कारोबार भइरहेको छ। ठुला व्यापारीहरूले बजारमा कृत्रिम अभाव देखाएर चिनीको मूल्य बढाएको उपभोक्ताहरूको गुनासो छ। एक रिपोर्ट। वार्षिक 2,40,000 मेट्रिक टन चिनीको माग रहेकोमा यो वर्ष 1,00,000 टन मात्र उत्पादन भएको तथ्याङ्क छ। बजारमा माग अनुसारको आपूर्ति धान्न नसकेको हुँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतबाट आयात गर्ने तयारी गरिरहेको छ। नजिकिँदै गरेका चाडपर्वलाई लक्षित गरेर सरकारले जी2जी मार्फत 50,000 मेट्रिक टन चिनी ल्याउने तयारी गरेको छ। अहिले चिनीको थोक मूल्य प्रति केजी 79 रुपियाँ र खुद्रा मूल्य 105 देखि 110 रुपियाँ छ। साल ट्रेडिङ सहित अन्य ठूला व्यापारीले पनि थोक मूल्यमा चिनी बिक्री गर्ने र खुद्रा व्यवसायीले पसल पछि फरक फरक मूल्य लिँदा उपभोक्तालाई प्रत्यक्ष असर परेको छ। अन्तिममा पनि किलोको 102-3 रुपियाँ आफ्नै पर्ने भइसकेका छ र उसले बेच्दाखेरि जुन प्लास्टिक झोलाहरू राखेर दिन्छ त्यसले गर्दाखेरि त 105 आफ्नै कस्टिङ जस्तो परिसकेका छ एकजना खुद्रा व्यापारीको, होइन? अनि बजारमा खुद्रा व्यापारीले बेच्दाखेरि कतिपयले अब चिनीमा नाफै नखाउँ भनेर किनकि भावमा पनि बेच्छ र कतिपयले चाहिँ थोरै भए पनि मार्जिन राख्नुपर्छ भनेर 110 बेच्ने गरिरहेको छ। खुद्रा व्यवसायीहरूले चाहिँ बजारमा जस्तो सुकै अभाव भए पनि जे भए पनि उनीहरूले आफूले खरिद गरेकोमा जुन एउटा न्यूनतम उनीहरूले मार्जिन राख्ने चलन छ त्यसैमा उनीहरूले टेकेर मात्रै बजारमा चाहिँ सामान बिक्री गरिरहेको हुन्छ भने ठुला व्यवसायीहरूले त्यसो बेला अवसरको चाहिँ फाइदा उठाउँछ। मौजदात रहँदा रहँदै पनि व्यापारीहरूले भने कृत्रिम अभाव देखाई मनोमानी ढङ्गले चिनी बिक्री गरिरहेको उपभोक्ताको गुनासो छ। व्यापारीहरूले मौका छोपी अभावको कारण देखाएर चिनीको मूल्य मनलाग्दी बढाउँदा नियमनकारी निकायले कुनै अनुगमन गर्न नसकेको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। 2,80,000 मेट्रिक टन चिनी चाहिन्छ नेपाललाई वर्षेनी। 1,40,000 मात्र आपूर्ति भइराखेको छ। 1,40,000 न्यून छ अर्थात् बजारमा त्यो आउँदैन। अहिले आपूर्ति कसरी भइरहेछ भने तेस्रो बजार मार्फत उहाँ चाहिँ बढी मूल्य तिरेर भारतबाट आइराखेको छ। तेस्रो बजार भनेको तस्कर गरेर आएको सरकारले देख्दैन। सरकारले के मात्र देखिरहेछ भने त्यो कहिलेकाहीँ एउटा उखान पनि छ, साउनमा त्यो कानो भएको गोरुले जहिले पनि हरियो मात्र देख्छ भन्छ कि, जबकि त्यो तस्कर गरेर ल्याएको चिनी भारतबाट ल्याउँछ, भारतमा 22 रुपियाँमा चिनी बिक्री हुन्छ। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने चिनीको चरम अभाव नभएको र तदारुकताका साथ अनुगमन गरिरहेको दावी गर्छ। कुनै काहीँ कदापि कुनै व्यवसायीहरूले चाडबाडको र चिनीको बढी खपत हुने समयमा होइन कृत्रिम अभाव सिर्जना गरेर मूल्य वृद्धि गराउन सक्नुहुन्छ उहाँहरूले भन्नेतर्फ चाहिँ सरकार सचेत छ र व्यवसायीहरूसँग भएको चाहिँ स्टक अनि त्यसपछि अब त्यसको चाहिँ वर्तमान मूल्य त्यसपछि आयात भइराखेको चिनीको चाहिँ जुन सप्लाई चेन छ हामी त्यसको नजिकबाट अध्ययन गरिरहेका छौँ। त्यसैले निकट भविष्यमा त्यसरी भाउ बढेर अप्रत्याशित मूल्य वृद्धि भएर जाने अवस्था हामीले अहिलेसम्म चाहिँ पाएको छैन। व्यापारीहरूले भारत लगायतका अन्य देशबाट आयात हुने चिनीमा लाग्दै आएको 40% अतिरिक्त भन्सुर महसुल र बढेको ढुवानी भाडा तिरेर नेपालमा उत्पादित चिनी मूल्यमा बिक्री गर्न नसक्ने दावी गर्दै आएका छन्। उपभोक्ता नठगिउन् भन्नेमा राज्य नै गम्भीर हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा उजुरी दिनेको संख्या बढ्दै गएको छ। अधिकांश उजुरी पसलहरू बन्द गर्न, सटर खाली गरिदिन, कोठा खाली गराइदिन लगायतका रहने गरेका छन्। महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल न्यायिक समितिमा आएका उजुरीलाई हेर्दा अर्थतन्त्र चलायमान हुन नसकेको सङ्केत मिलेको बताउनुहुन्छ।
अनुगमन र मूल्याङ्कन अर्को महत्त्वपूर्ण बाटो हो। हामीले बनाउने नीति, कार्यक्रम र बजेटलाई प्रभावकारी बनाउनको लागि अनुगमन र मूल्याङ्कन अत्यावश्यक छ र महानगरपालिका स्थानीय सरकारको अनुगमनको विषयमा भन्नुपर्दा एउटा बजार अनुगमन र अर्को योजना अनुगमन, आफ्नै योजनाहरू अनुगमन गर्नुपर्ने हुन्छ। योजना अनुगमन र बजार अनुगमन दुइटैलाई हामीले त्यो चाहिँ यहाँले भन्नुभएको जस्तै चाडपर्व लक्ष्य मात्र नरहेर हरेकचोटि हरेक दिन हुनुपर्ने हो। यो चाहिँ कन्टिन्युस प्रोसेस हो, निरन्तर रूपमा जानुपर्ने प्रोसेस हो र त्यसकारण पनि महानगरपालिकाले अहिले पनि अनुगमन हरेक दिन गरिरहेको छ र अनुगमन हामीले टोली टोली बनाएका छौँ। उपप्रमुख डङ्गोलले महानगरपालिकाले बजार अनुगमन र मूल्याङ्कनलाई तीव्रता दिने बताउनु भयो। स्थानीय सरकारले हरेक उपभोक्ताले उपभोग गरिरहेको कुरा ठिक छ भन्ने विश्वास गर्ने वातावरण दिन सक्नुपर्ने उहाँको भनाइ थियो। र यसपटकको बजेटमा पनि हामीले अनुगमनलाई निरन्तर रूपमा लगिरहने र रेगुलर रूपमा अनुगमन गर्नु भनेको फेरि अर्को कुरा चाहिँ व्यापारीलाई हरासमेन्ट गर्नु पनि होइन। अनुगमन भनेको ठिक छ कि छैन भनेर जाँच गर्न जानु हो र त्यो कुरालाई सुनिश्चित गर्दै हामीले अनुगमनलाई पनि अगाडि बढाइरहेका छौँ र यो आगामी वर्ष या भनौँ अहिले सुरु भएको भर्खरै सुरु भएको हाम्रो आर्थिक वर्षमा पनि यो कामलाई निरन्तरता दिनेछौँ। उपप्रमुख डङ्गोलले नियमित रूपमा अनुगमन गर्नु व्यापारीलाई हतोत्साहित गर्नु नभएको बताउनुभयो। राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव तोएम रायले तथ्याङ्कलाई व्यवस्थित बनाउन हरेक जिल्लामा तथ्याङ्क कार्यालय राख्नुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सचिव रायले तथ्याङ्कलाई व्यवस्थित गर्न हरेक स्थानीय तहमा कम्तीमा एक गणक र जिल्लामा तथ्याङ्क कार्यालय राख्न आवश्यक भएको प्रश्न पार्नुभयो। तथ्याङ्क कार्यालयले स्थानीय तहसम्मको जनसङ्ख्या दिने गरे पनि सम्बन्धित तहले आफ्नो जनसङ्ख्या प्रमाणित गर्ने अवस्था नरहेको भन्दै गणक राखेमा स्थानीय तहको जनसङ्ख्या प्रमाणित गर्न सहज हुने उहाँको भनाइ छ। राज्य सक्षम हुनलाई तथ्याङ्क प्रणाली व्यवस्थित हुनुपर्ने भन्दै सचिव रायले केन्द्रको कर्मचारी खटाई संहिताको प्रत्याभूति दिलाउन स्थानीय तह वा सेवा प्रवाह गर्ने ठाउँमा कर्मचारी घटाउनु नहुने बताउनुभयो। त्यसको सूचना प्रणाली चाहिँ व्यवस्थित हुनुपर्छ। त्यसमा अहिले के भने हामीले त एकीकृत गर्नु लागेका छौँ। म त यहाँलाई के पनि अनुरोध गर्छु भने त्यो तथ्याङ्क कार्यालय त घटाउने होइन रहेछ, त्यो बढाउनु पर्ने रहेछ। हरेक 77 जिल्लामा गर्नुपर्ने रहेछ। हुन त फेरि म अर्थसचिव भएकोलाई यो कर्मचारी बढी भयो घटाउनुपर्छ भन्ने मान्छे मै हुँ। तर मैले के भनेको थिएँ भने हामी संहितामा गइसकेपछि घटाउने भनेको चाहिँ केन्द्रमा घटाउने हो, सेन्ट्रलमा घटाउने हो। तर स्थानीय तहमा अथवा के भनेदेखि तल्ला लेभल कार्यालयमा सेवा प्रवाह गर्ने ठाउँमा घटाउने होइन। अब यहाँ त 3-4 निकायको डाटा हेरे पनि धेरै कुरा आउँछ। उहाँले राष्ट्रिय परिचय पत्र, मतदाता नामावली, कर, भन्सार, कृषि, श्रम लगायतका निकायहरूसँग आफ्नो तथ्याङ्क रहेको भन्दै सबै तथ्याङ्कहरूलाई एकीकृत गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। ललितपुरमा सम्पन्न नेपाल मण्डलव्यापी बौद्ध प्रतित्व कला प्रतियोगितामा पारमिता शाक्य मैत्रीय प्रथम हुनुभएको छ। पहिलो पटक 50,000 नगद पुरस्कार सहितको 29 नेपाल मण्डलव्यापी बौद्ध वक्तित्व कला प्रतियोगितामा पारमी साक्यले सन्तुलित मानसिकताका लागि बुद्ध शिक्षाका बारेमा बोल्नु भएको थियो। धर्म साकाक्षा सङ्घ हखाका प्रतिष्ठा साक्य द्वितीय र बौद्ध परियत्ती शिक्षालयकी सलुनी साक्य तृतीय हुनुभयो। प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 50,000, 10,000 र 7,000 नगद पुरस्कार सहित सिल्ड र प्रमाणपत्र प्रदान गरियो। प्रतियोगितामा 11 सङ्घ संस्थाको सहभागिता रहेको थियो। कार्यक्रममा मो गोठीका अध्यक्ष विश्वन्तर साक्यले पुरस्कार राशिको वृद्धिले प्रतियोगिताको गरिमा अझै बढाएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर साक्यले यस्ता प्रतियोगिताले युवा वर्गमा बौद्ध ज्ञानको महत्त्व विस्तारमा सहयोग गर्ने धारणा राख्नुभयो। बेक्चु कोन्डन्यले युवा वर्गको कोणबाट बुद्ध धर्मका विविध विषयको चयन र प्रस्तुतिलाई आकर्षण गर मौलिक बनाउन सुझाव दिनुभयो। 2050 सालदेखि धर्मचक्र प्रवर्तन दिवसको अवसरमा प्रतियोगिता सञ्चालन हुँदै आएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको मिथिला बिहारी नगरपालिकामा छापा मारेको छ। ज्येष्ठ नागरिकहरूको सम्मानका लागि रकम निकासा भए पनि सम्मान नगरिएको आरोपमा नगरपालिकामा अख्तियारको बर्दिवास कार्यालयले छापा मारेको हो। नगरपालिका नौ अन्दुपट्टिका वडाध्यक्ष बिन्धेश्वर यादवले अनुचित कार्य गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा उजुरी दर्ता गराइएको छ। वडाध्यक्ष यादवले ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमको लागि छुट्याइएको 4 लाखको बजेटमा एक कर्मचारी राजकुमार मण्डलको नाममा पेस्की भुक्तानी लिएको तर सम्मान नगरेको ज्येष्ठ नागरिकहरूले बताइएको सो निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि सिपमूलक तालिमका लागि 4 लाखको बजेटमा 3,98,325 रुपियाँ भुक्तानी लिएको, ओडा नम्बर 9 अन्तर्गत सडक बत्ती जडानका लागि 8 लाखमा 7,92,921 रुपियाँ भुक्तानी लिएको, ओडा कार्यालय सञ्चालन खर्च मसलन्द फर्निचर इन्धन तथा सवारी मर्मतका लागि 4.5 लाखको बिल भरपाई पेश गरेको निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वडा 9 मा 2 इन्चको कृषि पम्पिङ सेटका लागि छुट्याइएको 5 लाखमा 4,85,032 रुपियाँ भुक्तानी लिएको लगायतका आरोप उजुरीमा लगाइएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा, रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट, नेपाल प्रहरीले ललितपुरको ज्यावलाखेल स्थित सिंचाई विभाग र चाकुपाट स्थित सडक विभागमा तालाबन्दी गर्न गएका 50 जना निर्माण व्यवसायीहरूलाई नियन्त्रणमा लिएको छ। विभागमा तालाबन्दी र धरना दिन गएका निर्माण व्यवसायीहरूलाई आइतबार प्रहरीले नियन्त्रणमा लिएको हो। वरिष्ठ उपाध्यक्ष आङ दोर्जेलामा, महासचिव रोशन दाहाल लगायत पक्राउ परेको निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिषद ललितपुरले ताला लगाउनबाट रोक्न खोज्दा जबरजस्ती गरेको भन्दै दुई कार्यालयबाट 50 जनालाई नियन्त्रणमा लिएको छ। निर्माण व्यवसायहरूले तालाबन्दीसँगै ती कार्यालयमा धरना पनि दिएका थिए। 3,000 आयोजनाको एकमुष्ट म्याद थप काम गरेको ठेक्काको भुक्तानी दिनुपर्ने लगायत माग राख्दै असार 29 गतेदेखि निर्माण व्यवसायहरूले प्रदर्शन गर्दै आएका छन्। आयोजनाको म्याद थप नगरेर भुक्तानी रोक्दा व्यवसाय पलायन हुने स्थिति आएकाले आन्दोलन सुरु गरेको अध्यक्ष रवि सिंहको भनाइ छ। उहाँहरू ठेक्का निकालिराख्नु भएको छ र बिना बजेटको ठेक्का निकालेर हामीसँग सम्झौता गरेर भुक्तानी दिनुहुन्न। 1 अरब 15 करोडको कामको लागि वार्षिक 1 करोड 2 करोड रुपियाँ बजेट विनियोजन गर्नुहुन्छ, यसरी जनतालाई पनि भ्रमित गर्नुभएको छ र हामी निर्माण कम्पनीहरूलाई ट्र्यापमा पार्ने काम भइरहेछ। यसैको विरुद्धमा मूल्य समायोजन उपभोक्ता समिति खारेजी सम्पूर्ण ठेक्काहरूको एकमुष्ट म्याद थप लगायत सबैभन्दा प्रमुख कुरा चाहिँ सबै गरिसकेका कामको भुक्तानी माग्नको लागि हामी यहाँ आज सडक विभागमा धरना दिइरहेछौँ। महासङ्घले आफ्ना मागहरू पूरा गर्नुपर्ने भन्दै विभिन्न चरणमा आन्दोलन गर्दै आएको छ। उनीहरूले यसअघि काठमाडौँमा विरोध स्वरूप सिठी जुलुस डोजर जुलुस निकालिसकेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हवाई टापुको माओई जङ्गलमा लागेको डढेलो बस्तीसम्म फैलिँदा ज्यान जानेको संख्या 93 पुगेको छ। कयौँ घाइते भएका छन्। बितेका 100 वर्षमा यति भीषण एवं भयावह अवस्था यो टापुका अमेरिकी जनताले भोग्नु परेको थिएन। 12,000 हवाई वार्षिकको
लुहाइन्नामा आगोले सखाप नपारेको कुनै स्थान छैन। नगरको मध्य भागमा रहेको एक 150 वर्ष पुरानो वरको रुख डढेर कालो भएको छ भने सडक किनारमा लगाइएका अग्ला रुखका फल पनि डढेका छन्। डढेलोले हवाईका ग्रामीण क्षेत्रमा व्यापक क्षति भएको छ भने भवनहरू ध्वस्त भएका छन्, अस्पतालहरू फत्किएका छन्, हजारौँले घरबार गुमाउनु परेको छ। अधिकारीहरूले 2200 भन्दा बढी भौतिक संरचना नष्ट भएको तथा 5,50,00,000,000 भन्दा अधिकको धनमाल नोक्सानी भएको बताएका छन्। घर पसल र व्यवसायको नामो निशान छैन। सडक किनारमा राखिएका मोटरकार फलामका पातामा परिणत भएका छन्। टेलिफोनका खम्बा डढेर काला भएका छन्। पैदल यात्री मार्गको खरानी पन्छ्याउँदै हिँड्नुपर्ने अवस्था छ। सबैतिर अग्निको विनाश नै विनाश मात्र देखिन्छ। डढेका पशुको दुर्गन्धले नाक छोप्दै सफाई गर्नु परेको छ। आगोमा जलेर ज्यान गुमाएकाहरूको डिएनए परीक्षण गरी परिवारलाई बुझाउन चुनौतीपूर्ण बनेको छ। अब खेल समाचार। भारत विरुद्ध 5 टी20 क्रिकेट श्रृङ्खला घरेलु टोली वेस्ट इन्डिजले जितेको छ। 5 तथा अन्तिम खेलमा भारतलाई 8 विकेटबाट हराएर टी20 क्रिकेट श्रृङ्खला घरेलु टोली वेस्ट इन्डिजले जितेको हो। जितका लागि 166 रनको लक्ष्य वेस्ट इन्डिजले 18 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। घरेलु टोलीका ब्रेन्डन किङले अभिजित 85, निकोलस पुरनले 47 र साई होपले 22 रन बनाए। भारतका अर्शदीप सिंह र तिलक वर्माले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङको निम्ति पाएको भारतले 20 ओभरमा 9 विकेट गुमाउँदै 165 रन बनायो। भारतका सूर्यकुमार यादवले सर्वाधिक 61 रन बनाए। युवा ब्याटर तिलक वर्माले 18 बलमा 3 चौका र 2 छक्कासहित 27 रनमा आउट भए। अन्य कुनै पनि भारतीय ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। यशस्वी जयसवाललाई 5 र शुभमन गिल र 9 रनमा आउट भएपछि तेस्रो विकेटका लागि तिलक वर्मा र सूर्यले 30 बलमा 49 रनको साझेदारी गरेर पालो सम्हालेका हुन्। सञ्जु स्यामसन 13, हार्दिक पाण्ड्या 14, अर्शदेव सिंह 8 र अक्षर पटेलले 13 र कुलदीप यादव शून्यमा आउट भए। वेस्ट इन्डिजका रोमारियो सेफर्डले 4 विकेट लिए। अखिल हुसैन र जेसन होल्डरले 2-2 विकेट लिए। 5 खेलको सिरिज वेस्ट इन्डिजले 3-2 जितेको हो। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत चेल्सी र लिभरपुल बीचको बहुप्रतीक्षित खेल रोमाञ्चक बराबरीमा सकिएको छ। निकै आक्रामक रणनीतिमा देखिएका चेल्सी र लिभरपुलको खेल 1-1 बराबरीमा टुङ्गिएको हो। लिभरपुलले खेलमा सुरुवाती अग्रता दिँदै पकड जमाए पनि जित दर्ता गर्न सकेन। चेल्सीले पनि अन्त्यतिर जित निकाल्ने अवसर सदुपयोग गर्न सकेन। 18 मिनेटमा लुइस डियाजले लिभरपुललाई अघि बढाए। मोहम्मद सलाहको पासमा उनले गोल गरेका हुन्। 37 मिनेटमा चेल्सीले बराबरी गोल फर्कायो। डेब्यू गरिरहेका डिफेन्डर एक्सेल डिसासीले चेल्सीका लागि गोल गरे। प्रिमियर लिग अन्तर्गत नै टोटनह्याम र ब्रेन्टफोर्डको खेल 2-2 बराबरीमा रहेको छ। यो टोटनह्यामले क्रिस्टियन रोमे रोको गोलमा लिएको अग्रतामा इमस्टन रोएलले अर्को गोल थापेका हुन्। ब्रेन्टफोर्डका लागि ब्रायन एम्बेमो र जोआन विश्राले 1-1 गोल गरेका हुन्। पेनाल्टी र जोआन विश्राले गोल गर्दै घरेलु टोलीलाई अघि बढाए। पहिलो हाफको इन्जुरी समयमा इमस्टन रोएलले खेल बराबरी गरे। क्यारेबियन प्रिमियर लिग सिपिएलमा पहिलो पटक स्लो ओभर रेटका लागि रातो कार्ड प्रयोग गरिने भएको छ। सिपिएलका अपरेसन निर्देशक माइकल हलले एक विज्ञप्ति मार्फत रातो कार्ड प्रयोग गर्न लागेको जानकारी दिएका छन्। टी20 म्याचहरू वर्षै पछि लम्बिँदै गएको देख्दा दुःख लागेको भन्दै उनले यसलाई रोक्नका लागि सम्भव सबै गर्न चाहेको बताएका छन्। यस्तो अवस्थामा अब रातो कार्ड प्रयोग गर्दै
भन्दै उनले प्रतियोगिता अघि नै यसबारे फ्रेन्चाइजी र म्याच अधिकारीहरूलाई चेतावनी दिएको जनाएका छन्। सिपिएल पुरुष र महिला दुवैमा रातो कार्ड प्रयोग हुनेछ। सिपिएलले आफ्नो 20 ओभरको कोटा समयमै पूरा नगरेकोमा अर्थात् स्लो ओभर रेटमा पेनल्टीको घोषणा गरेको छ। यदि बलिङ टोली 20 अर्थात् अन्तिम ओभर सुरु हुनु अघि नै स्लो ओभर रेटमा दोषी पाइए उसले आफ्ना एक खेलाडीलाई मैदान बाहिर पठाउनु पर्नेछ। कप्तानले छनौट गरेका खेलाडीमध्ये एकजना मैदानबाट बाहिरिनेछन्। यदि ब्याटिङ टिमको तर्फबाट ढिलाइ भयो भने त्यसका लागि उनीहरूलाई अम्पायरले पहिलो र अन्तिम चेतावनी दिइनेछ। त्यसपछि उनीहरूलाई 5 रन जरिवाना हुनेछ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। जोस जाँगर र नयाँ सोच बोकेका युवा र बौद्धिक वर्गको पलायन अकल्पनीय रूपले बढ्यो। युवा जनशक्तिको अभावले कालान्तरमा भयावह स्थिति सिर्जना गर्ने सङ्केत। सुन तस्करी प्रकरणमा गृहमन्त्री असफल देखिएकाले राजीनामाको विकल्प नभएको केपी शर्मा ओलीको ठहर। प्रधानमन्त्रीलाई पनि राजीनामा दिन सुझाव। सरकारले संसद ठप्प पारेको आरोप। काङ्ग्रेसभित्र सुन प्रकरणबारे छानबिन समिति बनाउनु पर्ने आवाज बलियो भन्दै तस्करीमा आफ्नो संलग्नताको प्रमाण ल्याउन अर्थमन्त्री महतले दिए काङ्ग्रेस सांसदलाई चुनौती। नेताहरूको लोक रिझ्याइ र कर्मचारीहरूको प्रक्रियाको रटानले प्रशासनको साथ गिर्दो। मन्त्री परिषदमा नक्कली शिक्षा ऐन फेला परेको प्रधानमन्त्रीको भनाइले जन्मायो प्रश्न। देशभर परेको अविरल वर्षाका कारण 3 राजमार्ग 3 ठाउँमा अवरुद्ध। 38 ठाउँमा एकतर्फी रूपमा सञ्चालनमा बाढी पहिरोले राजमार्गमा 2083 घन्टा अवरोध। अमेरिकाको हवाई टापुको डढेलोमा परेर ज्यान गुमाउनेको सङ्ख्या 93 पुग्यो। ज्यान गुमाएकाहरूको डिएनए परीक्षण गरेर परिवारलाई बुझाउन चुनौतीपूर्ण बन्दै। र भारत विरुद्ध 5 टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला घरेलु टोली वेस्ट इन्डिजले जित्यो। 5 तथा निर्णायक खेलमा भारत 8 विकेटबाट पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।